So I want to help Nepal cricket grow. And त्यो ग्रोथको लागि I'm putting in whatever that I can. अनि मैले फेरि पनि भन्दैछु, it's not about Paras Khadka. Every person in this country who is part of the cricket administration has to take responsibility. Then we will grow. पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरुले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनु भएकोमा हामी असाध्यै खुसी छौं। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरुसम्म पुर्याउन सकेकोमा। हाम्रो उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौं। तपाईहरुको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुशी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दै छौं मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स। I'm going to give you an example. है, the well-known सबैले चिन्थ्यो एक देशको एउटा सर्टन पर्सेन्टेजले मजाले चिन्छ हैन, एक्टर्सलाई चिन्छ, स्पोर्ट्स पर्सनलाई चिन्छ अनि नेतालाई चिन्छ हाम्रो देशमा त हैन। यु कुड हेभ अनेस्ट टु गड पार्टी जोइन गर्न सकिन्थ्यो, कुनै न कुनै पोजिसन लिन सकिन्थ्यो होला। आजको दिनमा जुनसुकै पार्टी होस्, मैले त्यो पार्टी तोकिनँ मैले हैन, अथवा एउटा पोजिसनमा चुनाव पनि लड्न सकिन्थ्यो होला हैन, आउटसाइड क्रिकेटकै हैन। थियो नि अपर्च्युनिटिज, थिएन र? I'm not made for it yet. Yet, why I've said this, because people keep coming up to me, तपाईँ politicsमा आउनुभयो भने, तपाईँ यहाँ आउनुभयो भने, for me, cricket is my identity. Cricket, like कहाँसम्म पुर्याउन सकिन्छ भने एउटा प्रयास गरिरहेको। Tomorrow, I could fail, we could fail. There's no guarantee to success. But having said that, there's a saying where if you are consistently persistent and if you try things with honest intentions, results आउँछ। अब मान्छेले मेरो बारे किन लेख्छ न सोचेर बस्न थाल्यो भने त it didn't work out while I was playing because I really didn't care. What mattered was how much hard work that I was putting in. मेरो टिममेट्सहरूले मलाई के भन्छ, मेरो कोचले मलाई के भन्छ, द्याट म्याटर्स टु मी। अहिले पनि नेपाल क्रिकेट सङ्घमा हुँदाखेरि नेपाल क्रिकेटसँग सम्बन्धित जिल्ला प्रदेशको हाम्रो जति पनि भनौँ न पदाधिकारी सदस्य उहाँहरूले के भन्नुपर्छ त्यो इम्पोर्टेन्ट हो। एन्ड द नेक्स्ट पाथवे इज नट अबाउट गेटिङ इन्टु पोजिसन्सले मात्र त के हुन्छ, पोजिसन्समा गएर पोजिटिभ चेन्ज ल्याउनु पऱ्यो। एन्ड कति कुरामा 1 year इन्टु एडमिनिस्ट्रेसन there are so many things that I've done right and there are so many things I've done wrong. Wrong किन भन्दाखेरि information. You know you've made mistakes as well. Of course, mistakes किन भन्दाखेरि not intentionally. तर के भन्छ जुन प्रक्रिया हुन्छ, यो हुन्छ, ब्युरोक्रेसीको कति हर्डल्सहरू छ हामीलाई। But having said that, the intentions are absolutely clear. अनि सबैले लाइक माइन्डेड बनाउन पनि सजिलो छैन। त्यसैले अब getting into politics, getting into all of these things is not my cup of tea. Not yet. So I want to help Nepal cricket grow. And त्यो ग्रोथको लागि I'm putting in whatever that I can. अनि मैले फेरि पनि भन्दैछु, it's not about Paras Khadka. Every person in this country who is part of the cricket administration has to take responsibility. Then we will grow. मैले अस्ति टङ्कजीसँग बसेको थिएँ म होइन, अनि अस्ति टङ्कजीसँग बस्दाखेरि खेलकुदको थोरै कुराकानी पनि भएको थियो। केही समय अगाडि हाम्रो पूर्व के अरे खेलकुद नेताजीसँग पनि बसेको थियौँ हामी होइन, विराज दाईसँग बस्दाखेरि पनि एक किसिमको एक लेभलको कन्भर्सेसन भएको थियो होइन। उहाँ के अरे मन्त्री पोजिसन पछिको कुरा हो यो होइन। आई वान्ट टु आस्क यु द सेम क्वेसन, खेलकुद है ओभरअल स्पोर्ट्स एज द देखियो नि त एक समयभरि त एउटा स्पेसिफिक स्पोर्ट मात्र थियो, बट अभियसली यु इन अ पोजिसन वेयर यु अल्सो हेभ कन्भर्सेसन्स अबाउट अदर स्पोर्ट्स टु होइन। अनेस्ट टु गड हाम्रो देशमा खेलकुदलाई हेर्ने नजरिया कस्तो छ? नट गुड इनफ। गभर्मेन्टको नजरिया कस्तो छ? प्रायोरिटीमै छैन नि। सी द फ्याक्ट आइम अलवेज बिन भेरी ब्लन्ट कहिलेकाहीँ होइन। अब त्यो ब्लन्टनेसमा चाहिँ यु लुक एट स्पोर्ट्स पिपल इन दिस कन्ट्री होइन, केही गर्नु परेन, रङ्गशाला जानुहोस् होइन, लुक एट देम होइन। यु लुक एट हाम्रो फर्मर फुटबलर्स, क्रिकेटर्स, हुएभर द्याट इट इज, उहाँहरूले कुनै पनि आफ्नो खेल विधामा आफ्नो जीवन बिताइसकेपछिको कस्तो छ त जीवनशैली भन्ने कुरा इज द फ्याक्ट अफ वाट द कन्ट्री लुक्स टुवर्ड्स क्रिकेट अर फुटबल अर स्पोर्ट्स भन्ने हो। अगेन वी नट अ स्ट्रङ इकोनोमी वे अब सबै कुरा खेलकुदमा लगानी गर्नुपर्ने भने होइन। वी जस्ट वेन्ट थ्रु सच ह्युज डिजास्टर यो एक हप्ता होइन। अनि त्यसमा हेर्दाखेरि वे डु वी एक्जिस्ट, कोभिडले हामीलाई टटस धकाले पछाडि धेरै पछाडि। सो नाउ थिङ्क अफ द फ्याक्ट द्याट खेलकुद प्रायोरिटीमा पर्नको लागि चाहिँ वाट स्पोर्ट्स पिपल होइन मेल फिमेल सुड डु इज
नेपालमा जित्नै पर्छ कि देन यु गेट रेकग्नाइज्ड अप्सन छैन है लाइक अप्सनै छैन है because हामीसँग है? there's no system in place which is going to help you become a karate player or a taekwondo player or a footballer or a basketball player. Sports पनि यसरी चुज गर्नु पऱ्यो कि which sportsमा चाहिँ हामी राम्रो गर्न सक्छौँ भनेर. That's how then when you win you get recognized. Example- And it's a wrong narrative but तर त्यही नै that's a हो. fact. हाम्रो अप्सन त्यही नै छैन. अस्तिको दिनमा पलिसा कुराकानी गर्नुपर्दाखेरि होइन इट वाज फ्यान्टास्टिक प्यारालिम्पिक्समा होइन सी वन द मेडल एन्ड आजको दिनमा त्यो सेलिब्रेसन अब गएर भविष्यमा आइएम स्योर कतिजना के अरे बुवा मम्मीले चाहिँ होइन हामी चाहिँ छोरीलाई अथवा छोरालाई चाहिँ यो स्पोर्टमा लाउँछौँ भनेर होइन But I still feel that यो दसैँ तिहार जस्तै हो होइन केही समय. she's done exceptionally well and I'm sure other sports people as well. के हुन्छ भने the productivity of sports in this country has to start from down school. 1 घन्टाको PE class whatever PT class हुन्छ होला अहिले पनि स्कुलहरूमा. How many schools in the city have playgrounds? एउटा बास्केटबल कोर्ट होला कलेज छैन होइन अब एभ्रिबडी इज इन्टु मोबाइल हुन्छ नि मोबाइलमा यो मोबाइलमा त्यो क ख ग वाट एभर. नाउ अब स्पोर्ट्सलाई कसरी प्रायोरिटी बनाउने भन्ने गर्दा अब त झन् च्यालेन्जिङ किन छ भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा त्यति धेरै भनौँ न प्रायोरिटी परेको छैन. अब चेन्जेस आएको छ आई क्यान अन्डरस्ट्यान्ड बट ह्याभिङ सेड द्याट एउटा नर्मल मान्छेलाई हिँड्नको लागि पनि सास फेर्ने ठाउँ छैन होइन. त्यसपछि स्पोर्ट्स त टाढाको कुरा फुटसल्सहरू धेरै छन् इन काठमाडौँ बट यु प्ले फुटसल फर 6 month टाइम यु नेभर प्लेड एक्टिभ स्पोर्ट्स 6 महिनापछि अर्थोपेडिकका जानै पर्ने हुन्छ होइन. सो त्यसैले यो ओभरअल स्पोर्ट्स मेकानिजममा चाहिँ पलेसाले जसरी नाम कमायो बिकज इज वन अ मेडल फर द कन्ट्री एन्ड नाउ इफ यु आस्क सर्वे नै गऱ्यो भने पनि वुड पेरेन्ट्स बी भनौँ न पुसिङ गर्ल्स टु प्ले स्पोर्ट्स आई डोन्ट थिङ्क सो. वाइ बिकज त्यो खेलकुदको प्रायोरिटी शिक्षा क्षेत्रमा जोडिएर त्यो कामै भएको छैन आजको दिनमा. त्यसैले इट्स भेरी भेरी इम्पोर्टेन्ट द्याट वी इन्कर्पोरेट त्यो ग्रासरुट लेभलमा स्कुलबाट नै त्यो प्रोभिजन्स हुनु पऱ्यो कि लाइक वी गो 6-7-8 hours आई डोन्ट नो अहिले ब्यागको भारी कति छ होइन. अहिले त इन्टरनेट भयो भने यु कुड पास एनिथिङ. सो मोड अफ एजुकेसन पनि चेन्ज गर्नुपर्ने हो कि होइन त्यो समयमा वेन यु स्टार्टेड सिइसी होइन क्रिकेट एक्सचेन्ज सेन्टर आई स्टिल रिमेम्बर 2021 मा आथे उता बालोटारमा आउँदाखेरि होइन एउटा मलाई त्यो युनिक कुरा के लागेको थियो भन्दाखेरि चाहिँ अनेस्ट गरेँ होइन आई वान्टेड टु सेयर दिस विथ यु कि होइन कि यो जहाँ पनि सुरु गर्न सकिन्छ भन्ने भएको थियो कि मलाई बट द्याट वाज यो अर्गनाइजेसन होइन लाइक मैले त्यसरी लिएँ होइन. अब आजको दिनमा क्यानको हिसाबले ग्रासरुट लेभलमा हिजो सबैजनासँग एटलिस्ट सातवटा प्रदेशको 7जना साथीहरूसँग त केही समय हात पनि मिलायो कुरा पनि भयो होइन. उहाँहरू के भन्नुहुन्छ इन्क्लुडिङ अब बागमतीको त युवा इट्सेल्फ होइन मैले त्यो पनि जोडिहालेँ होइन. सो प्रदेश लेभलबाट चाहिँ के गर्न सकिने रहेछ कि अनेस्ट टु गड के गर्न सकिने प्रदेश आई थिङ्क इट हेज टु स्टार्ट फ्रम डिस्ट्रिक्ट्स. सो प्रदेशलाई चाहिँ अब यो सङ्घीयताको जुन संरचना छ हाम्रो अब 9 वर्ष भयो होइन आजको दिनमा होइन अब 10 वर्षतिर हामी लाग्छौँ होइन विर सो यङ एज अ डेमोक्रेसी एज वेल नि त होइन. त्यो सिस्टममा त्यो मोडलमा चाहिँ वेयर डु यू सी क्यान फिटिङ इन के नो वी आर ट्राइङ टु मेक आवर प्रोभिन्सेस स्ट्रङ्गर. फर इक्जाम्पल हुनैपर्छ होइन एब्सोल्युटली डिसेन्ट्रलाइजेसन हो नि त. एक्ज्याक्टली के लाइक एभ्रिथिङ सुड कम टु क्रिकेट एसोसिएसनको के भन्छ टप अफ द ट्रीमा होइन. बिकज लास्ट वन वी डन लट अफ टुर्नामेन्ट्स आउटसाइड अफ काठमाडौँ होइन वी डुइङ लट अफ टुर्नामेन्ट्स यही वर्ष पनि आउट अफ काठमाडौँ बिकज यो एउटा ठाउँ भयो वी टकिङ अबाउट नेपाल क्रिकेट. यो नेपाल क्रिकेट सङ्घ हो नि त नि यो काठमाडौँ क्रिकेट सङ्घ होइन त्यसैले अरू बागमती क्रिकेट सङ्घ होइन अरू लुम्बिनी. सो अहिलेको लागि अगेन कमिङ डाउन टु द नेपाल प्रिमियर लिगको कन्सेप्टमा चाहिँ वाट वी हेभ टक टु अल अफ आवर प्रोभिन्स प्रेसिडेन्ट्स डिस्ट्रिक्ट जस्तै एजिएममा नि के कुरा भएको थियो भन्दाखेरि वेन द नेपाल प्रिमियर लिग सकिन्छ फर्स्ट एडिसन पछि अल अफ आवर फ्रेन्चाइजेस विल ह्याभ अ रिजनल एकाडेमी इन कोअर्डिनेसन विथ आवर प्रोभिन्स भनौँ न एसोसिएसन. त्यसपछि वर्षैभरि त्यो क्षेत्रको बच्चा बच्चीहरूलाई चाहिँ त्यो एकाडेमीमा आएर चाहिँ म एनपिएल खेल्छु एनपिएल खेलेर नेपाल टिमसँग खेल्छु एउटा पाथवे क्रिएट गर्ने हो. त्यो एकाडेमीलाई कस्तो खालको स्ट्रक्चरमा बनाउँछु भन्ने कुरामा चाहिँ वी हेभ डिस्कस लड अफ पोजिटिभिटी इन टर्म्स अफ कसरी यसलाई गर्ने भनेर. अनि यो के हो भन्दा सुरुवात हो नि त. त्यसमा एउटा बच्चा बिहान 7 बजीदेखि 8 बजीदेखि 3-4 बजीसम्म स्कुल जान्छ भने वाट डज हि अर सी डु आफ्टर स्कुल भन्ने कुरा त्यही अब घोटेको घोटे गरेर त हाउ इज इट गोइङ टु चेन्ज एनिथिङ. सो स्पोर्ट्स खेल्ने एउटा वातावरण चाहिँ एजुकेसन र स्पोर्ट्सको जुन एउटा कम्बिनेसन छ नि इट इज भेरी भेरी इम्पोर्टेन्ट. ब्युरोक्रेसीमा चाहिँ हाम्रो शिक्षा मन्त्रालय र खेलकुद मन्त्रालयको सचिवज्यूहरू मन्त्रीज्यूहरू बसेर चाहिँ अब यो दुईवटा कम्बाइन्ड जुन एउटा एफर्टलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ देयर हेज टु बी प्रपर एनालिसिस. किन भन्दाखेरि यो नगर्ने हो भने चाहिँ के हुन्छ पिपल विल कम कुनै स्पोर्टले एउटा समयकालसम्म राम्रो गर्ला फेरि नराम्रो गर्ला प्रायोरिटीमा कहिले पनि पर्दैन. इफ वी प्रड्युस
a proper educational system where sports is an important part of it. त्यसपछि एनी स्पोर्ट है फेरि एनी स्पोर्ट द्याट इज वे वी आर अनि त्यसपछि बच्चालाई त चोइस हुनु पऱ्यो नि त वेन यु गो टु रेस्टुरेन्ट यु हेभ लाइक 20 थिङ्स टु चुज होइन मेरो स्कुलमा बास्केटबल कोर्ट मात्र छ बास्केटबल खेल्छ त हि विल बास्केटबल खेल्दैन सो इमेजिन इफ यु हेभ दोज काइन्ड अफ स्कुल्स त्यसो स्कुल बनाउनु पर्ने हो कि हाम्रो गभर्मेन्ट स्कुल्सहरूलाई अलिकति परिपक्व बनाउने हो कि गेट अ बेटर सिस्टम फङ्सनालिटी इन प्लेस वाइ बिकज यु गो टु ट्रिब्युन युनिभर्सिटी वेयर आई हेभ स्पेन्ड 23 इयर्स अहिले होइन जहाँ हाम्रो किर्तिपुरको स्टेडियम छ द्याट युनिभर्सिटी कुड बिकम वान अफ द बेस्ट प्लेसेस इन द वर्ल्ड यस्तो वातावरण बट त्यसलाई एजुकेसनल पोइन्ट अफ भ्यूबाट यदि हामीले ग्रो गरायो भए इट्स अ फ्यान्टास्टिक प्रपर्टी नि वी बिन टु द युएस वी बिन टु लाइक लेट्स से बोस्टनमा वेन यु गो टु हार्वर्ड होइन वेन यु गो टु बियु वेन यु गो टु यु वर्क थ्रु द्याट सकिङ छ आई थट युनिभर्सिटी भनेको 2टा बिल्डिङ होला द होल स्ट्रिट इज अ युनिभर्सिटी त्यसैले जुन भएको प्रोभिजन्सहरू छ देयर आर लट अफ ग्रेट स्कुल्स कलेजेस इन दिस कन्ट्री त्यो ठाउँमा वी हेभ टु इन्कर्पोरेट स्पोर्ट्स त्यो कल्चर ल्याउनु पऱ्यो कि स्थानीय तहसँग कुरा गर्दाखेरि होइन भनौँ न मैले यसो झट्ट सोचिरहेँ कि होइन अभियसली अहिले मेयर पोजिसन इज सो ग्लोरिफाइड हुन्छ नि होइन बिकज अफ स्पेसिफिक पिपल होइन विच इज फ्यान्टास्टिक होइन म त्यसमा कुडोज टु देम होइन स्थानीय तहमा ग्रास रुटमा जाँदाखेरि पनि अझ स्थानीय तहमा जाँदाखेरि पनि मेयर्सहरूसँग मिलेर चाहिँ कतै न कतैबाट हामीले केही सोचेका छौँ देशैभरिको अब देशभरि यति धेरै पालिकाहरू छन् म त्यही आउँदै थिएँ त्यो सँगसँगै अब क्रिकेटको संरचनामा जिल्ला छ नि त त्यो जिल्लाभित्र धेरै पालिकाहरू हुन्छन् अब पालिकाहरूसँग जुन गभर्मेन्ट लेभलमा देयर इज मनी त्यो पैसा निकाल्नको लागि जिल्लामा जो पनि व्यक्ति रनिङ अब फेरि क्रिकेट मात्र होइन नि त सबै छन् सो कसले कसको कन्ट्याक्ट कसको इन्फ्लुएन्सर कति पैसा ल्याउन सक्ने भन्ने कुरा अनि इभेन्चुली के हुन्छ इट वोन्ट बी इक्वल काहीँ धेरै हुन्छ काहीँ थोरै हुन्छ काहीँ क्रिकेट एकदमै धेरै पपुलर होला काहीँ फुटबल धेरै पपुलर होला काहीँ भलिबल होला एन्ड देयर इज नो कम्पिटिसन आई किप रिपिटिङ दिस होइन सङ्घ संस्थामा आबद्ध हुने सबैजनालाई कि जब नेपाल खेल्छ नेपाल जित्छ क्रिकेट सङ्घ जित्ने होइन फुटबल सङ्घ जित्ने होइन भलिबल सङ्घ जित्ने होइन बट न्यारेसन कस्तो हुन्छ नि यो खेलले राम्रो गर्यो यसले सबै स्पोन्सर उठाउँछ कि होइन यो द्याट इज रङ दशरथ रङ्गशालामा होइन अर टियुमा अर वेयर एभर तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला